बिछोडको पीडा वियोगान्त प्रेम कहानी जानु कि जानु कुवेतबाट लेख्नु भएको छ। उहाँको यो बिछोडको पीडा यो वियोगान्त प्रेम कहानी म वाचन गर्न गइरहेको छु। गरिबीको कारणले भनु या बाध्यताले गहभरि आँसुले तिमीबाट टाढा भएको छु। सानो तिमीसँग त देउराली र भन्ज्याङमा तिम्रो मायाको पछ्यौरी उडी हाँस्ने रमाउने इच्छाहरूलाई अधुरै छोडी म यो मरुभूमिमा आएँ। यो धन सम्पत्ति भन्नु नै कस्तो रहेछ, आज मलाई तिमीबाट टाढा बनाइदियो। तिमीले नै भनेकी थियौ सानो प्रदेशमा जानु भनेर, तर सानो तिमीलाई खुसी दिन खोज्दा आज म तिमीबाट टाढा भएको छु। सानो विदाईको बेलामा त भनेकी थियो म तिम्रै पर्खाइमा बस्नेछु भने, तर आज लाग्यो मलाई तिमीले गरेका वाचा सबै झुटा रहेछ। किन सानो मेरो मायामा के खोट थियो र म तिम्रो खुसीको लागि यो पराई देशमा आएँ। सानो तिमीले नै भनेकी थियौ होला हाम्रो माया युग युगसम्म पनि छुट्दैन, तर सानो के यो सबै झुटा थिए? के मैले दिने मायामा कुनै कमी थियो? सानो म तिम्रो खुसीमा रमाउन चाहन्थेँ, तिम्रो आँखामा आँसु होइन ओठमा हाँसो देख्न चाहन्थे। तर सानो तिमी त मेरो माया टुक्रा पारी पराईको अँगालोमा बाँधी छौ। यदि तिमीले मेरो मायालाई टुक्रा पार्नु नै थियो भने पहिला नै बाटो अन्त किन मोडिनौ? पहिला नै भनिदिएको भाइ तिम्रो खुसीको लागि मैले मेरा सारा खुसीहरू तिम्रो कदममा राखिदिन्थेँ। सानो धनको गरिब भए पनि मनको गरिब थिएन, महलमा राख्न नसके पनि म मेरो झुपडीमै भए पनि तिमीलाई सुखमा राख्न खोजेकै त थिएँ। सानो तिमीलाई खुसीका लागि मैले मेरा आफ्ना आफन्तसँग नाता टुटाएँ। सानो तिम्रो मायाको सहारामा यो मरुभूमिमा जिउने आशा राखेको थिएँ, तर आज म यो भुलुक खाडीमा जिउँदो लासरी जलिरहेको छु। सानो यहाँ मायालाई पैसामा साट्ने धेरै छन्, तर मैले मेरो माया तिम्रो मनसँग साट्न खोजेको थिएँ। तर मेरो मन माया टुक्रा पारी पराईको अँगालोमा बाँधिएर पैसाको बिटोमा रमाउन थाली छेउरी। किन सानो मैले पनि त तन मन धन सबै दिएकै थिएँ, आखिर के कमी भयो मबाट? तिम्रो मायामा खोट रहेछ सानो झुटो सही। तिमीसँग बिताएका ती अविस्मरणीय क्षण, ती अतीतका पलहरूले मलाई पल पल तडपाउँछ। ती खुसीका क्षणहरू आँखाका एक अदृश्य तस्विर पनि झल्किरहन्छ। सानो तिमीले बाटो अन्तै मोडे पनि किन हो किन मेरो मनमा माया तिमीतिरै मुडिन्छ। चाहेर पनि भुल्न सक्दिनँ म तिमीलाई, सायद मैले जति माया तिमीले पनि गरिदिएको भाइ आज हामी दुईको मिलन एक हुने थियो होला। सानो थाहा छैन किन हो मेरो मायालाई तिमीले बुझ्न सकिनौ, या त मैले तिमीलाई माया गर्न जानिनँ। सानो हरपल यी तिता मिठा यादहरूले मलाई यो रेगिस्तानमा पानी बिनाको माछा जस्तै बनाएको छ। आज म तिम्रो निम्ति आफूलाई यो मरुभूमिको चर्को घाममा आफ्नो जिन्दगीलाई परदेशीको दास्ती बनाएँ। हत्केलामा रगतको छिर्का निकाले, शरीरबाट एक एक थोपा पसिनासँग तिम्रो खुसीको लागि पैसा साटेको थिएँ, तर के नै पाएर मैले न भोक न निन्द्रा न मनमा चाहिँ आज सबै गुमाएको छु। मेरो खुसी भन्नु नै तिमी थियो, तिमीले नै मेरो खुसी ओठको हाँसो लुटेपछि आखिर के नै बाँकी रह्यो ममा? सानो व्यर्थ रहेछ ती मेरा सपना तिमीसँग जिउने मर्ने। सानो तिमीले त हाँसी हाँसी मेरो सारा खुसी मिठा सपना सबै लुट्यौ, थाहा थिएन तिम्रो खोक्रो मायामा स्वार्थ लुकेको छ भने। कति निर्दयी रहेछ सानो तिम्रो मन मेरो मायालाई चिन्न सकेन। सानो तिम्रो मन ढुङ्गा रहेछ, जता पल्टायो उतै पल्टिने। आज मैले ढुङ्गासँग माया लाएछु, छुट्टिने दोबाटोमा ठेस लाग्यो किन हो? आफन्त भएर पनि आफन्त छन् जस्तो लाग्दैन, आफ्नो जिन्दगीदेखि आफै निसासिएर मेरो जिन्दगी सुरु हुनुभन्दा पहिला नै जिन्दगी छिनिदेऊ। आज यस मरुभूमिमा तिमीसँग साटेको मायालाई जिन्दगी जिउने सहारा बनाएको छु। सानो तिमी त मेरो मनको बगैँचामा खडेरी पारी पराईको मनभित्र फुल्न पुगेछ। सानो भन्नु नै के रह्यो र तिमीले बाटो मोडेपछि तिमीले चालेका जिन्दगीका पाइलाहरू सधैँ सगरमाथाको शिखरमा लम्किरहोस्। जीवनभर
हाँसी खुसी रहनु इन्द्रकमल जस्तै फुल्नु तिमी जहाँ गए पनि तिम्रो नयाँ जिन्दगीको शुभकामना सानो शुभकामना तिम्रो खुसीको शुभ Me.